नमस्ते साथीहरु स्वागत छ यहाँलाई मेरो च्यानलमा फेरि आइसकी म एउटा नयाँ भिडियो लिएर अनि यो चाहिँ आज कलर वाला ब्लाउज कटिङ गर्न गइरहेको छु अनि यसको चाहिँ अगाडि पाटामा हुक हुने भएको भएर मैले चाहिँ यो आफूपट्टि खुला भागमा राखेर कटिङ गर्दै छु यसरी हेर्नु त यो कलर वाला ब्लाउजमा चाहिँ जहिले पनि हुक अगाडि पाटामै हुन्छ हैन त्यही भएर आज कलर वाला ब्लाउज कटिङ गर्न गइरहेको छु भिडियो पूरा हेर्नु होला यो चाहिँ 32 साइजको कलर वाला ब्लाउज चाहिँ कटिङ हुँदैछ पहिला चाहिँ मैले यसरी एउटा सिधा लाइन दिनेछु यो दरो कपडाको यो किनारको पार्ट चाहिँ हुन्छ नि म कटिङ गरेर फ्याल दिनेछु अनि त्यसपछि आफलाई नाप लिनेछु आफ्नो नाप चाहिँ कति छ मेरो 14.5 इन्च छ त्यसमा चाहिँ 1 इन्च प्लस गरेर मैले 15.5 इन्च चाहिँ यहाँनिर पूरा लम्बाई लिएको छु अनि यसरी पूरा लम्बाई लिइसकेपछि चाहिँ अब यहाँनिर चाहिँ एउटा सिधा धड्को तान्दिने यहाँ हाम्रो तिराको लाइनमा एउटा सिधा धड्को तान्दिने यसरी त्यसपछिबाट हाम्रो कलरवाला ब्लाउजलाई चाहिँ एकदमै जरुरी कुरा चाहिँ के छ भने हामीले कलर चाहिँ जसको ब्लाउज सिलाउँदै हुनुहुन्छ नि उहाँको कलर चाहिँ एकदमै नाप्नुपर्ने हुन्छ फुल सोल्डर चाहिँ हामीले यसमा लिनुपर्ने हुन्छ है कलरवालामा पछाडि खोलेको गलाहरूमा चाहिँ हाम्रो गला अनुसार चाहिँ तिरा राख्छौँ भने कलरवालामा चाहिँ नापेर नाप जति आउँछ त्यति नै हामीले यसमा चाहिँ राख्नुपर्छ है मेरो चाहिँ 13 इन्च आएको थियो उहाँको जसको ब्लाउज उहाँको चाहिँ 13 इन्च कलर आएको भएर मैले त्यसको आधा चाहिँ यहाँ 6.5 इन्च लिएको छु होइन यसरी नै हजुरहरू नापेर आफ्नो कस्टमरको कलर नापेर अनि त्यसपछि राख्न सक्नुहुनेछ अनि म चाहिँ यहाँ हुक राख्नको लागि 1/2 इन्च भन्दा दुई लाइन कपडा चाहिँ मैले यसरी एक्स्ट्रा यहाँ राखिदिएको छु त्यसपछि तिरा हामीले 6.5 इन्च राख्यौँ र यसको काखी चाहिँ म 6 इन्च राख्नेछु हजुरहरूले पनि यसरी 1/2 इन्च भन्दा कम राख्न सक्नुहुनेछ तिरा कति आउँछ अब 32, 34, 36 को त नापेर त्यही अनुसारले कुम बढ्छ त्यही अनुसारले राख्न सक्नुहुनेछ है अनि यसरी सिधा लाइन तानिदिइसकेपछि काखी लाइन तानिदिइसकेपछि अब यो छातीको लाइनमा चाहिँ यो हुक र हाइपट्टि छोडेर चाहिँ यहाँबाट चाहिँ मेरो छाती चाहिँ 32 छ 32 चाहिँ 4 भाग गर्दा चाहिँ 8 इन्च आउँछ त्यही भएर यहाँ 8 इन्च राख्छु अनि त्यसपछिबाट 2 इन्च एक्स्ट्रा सिलाइ भाग है अनि यहाँ तल पनि सेम लाइन नै म यहाँनिर सेप दिनेछु 8 इन्च अनि एक्स्ट्रा सिलाइ भाग अब यसरी यसलाई पनि यसरी सेप दिने दुवैपट्टि साइडमा अनि यसरी सेप दिइसकेपछि मलाई आज चाहिँ एउटा कमेन्ट आएको थियो कि जहिले पनि अगाडि पाटा छापेर मैले पछाडि पाटाको चाहिँ कटिङ गर्दा चाहिँ मेरो काखी लामो हुन्छ भन्नुभएको छ त्यसमा चाहिँ एकदमै विचार गर्नु होला मैले कटिङ गर्दा कसरी गर्छु भनेर पहिला हामीले चाहिँ पछाडि पाटाको लागि 1.5 इन्च यसरी काखी सेप दिने यसरी होइन 1.5 इन्च जहिले पनि 1.5 इन्च दिइसकेपछि अब फेरि 1/2 इन्च एक्स्ट्रा यहाँभित्र यसरी छिराएर हामीले अगाडि पाटाको काखी सेप दिन्छौँ नि यसरी हो यो दिन चाहिँ नभुल्नु होला होइन अनि कटिङ गर्दा जहिले पनि पछाडिपट्टि पाटाको हुन्छ नि हाम्रो मेन अघिल्लो लाइनलाई चाहिँ कटिङ गर्नुपर्छ है म कटिङ गरेर देखाउनेछु भिडियो हेर्दै गर्नुहोला अनि यसको गला चाहिँ 6.5 इन्च अगाडिको गला हजुरहरू आफ्नो नापअनुसार कस्टमरको नापअनुसार राख्न सक्नुहुनेछ र यसको यो चौडाइ चाहिँ मैले 3 इन्च राखेको छु अनि यहाँ माथि चाहिँ 2.5 इन्च राखेको छु यसरी नै हजुरहरूले राख्न सक्नुहुनेछ है ब्लाउजको चाहिँ माथिल्लो चौडाइ चाहिँ धेरै नराख्नु होला 2.5 इन्च राख्न सक्नुहुनेछ अनि यसलाई चाहिँ गोल गलाको म सेप दिनेछु अनि यहाँ हाम्रो यहाँ काखीमा भन्दा तल चाहिँ यसरी 1/2 इन्च चाहिँ यसरी तल झार्नुपर्छ है 1/2 इन्च चाहिँ यसरी अनि यो गलामा चाहिँ यसरी यसलाई मिलाइदिने यसरी नै अब हाम्रो कलरवाला कुर्ता चाहिँ रेडी हुन्छ अनि त्यसपछि यो हाम्रो बस्ट पोइन्ट चाहिँ कति छ यो एकदमै सजिलो तरिकाले हजुरहरूलाई बस्ट पोइन्ट निकाल्न सिकाउनु छु यसरी आफ्नो बस्ट पोइन्ट कति छ नाप्नु र त्यसमा सिधा धर्को तान्नु अनि त्यसपछि 3 इन्च अब यो त 32 साइजको कम्मर त यसको 28 छ नि त त्यही भएर यहाँ 3 इन्चमा चाहिँ यसरी चिन्ह लगाउने होइन यो सिधामा 3 इन्च त्यसपछि यहाँबाट भित्र 1.5 इन्चमा यसरी चिन्ह लगाउने फेरि यहाँबाट पनि सिधा लाइनमा यसरी 1.5 इन्च चिन्ह लगाउने अनि यहाँबाट पनि यसरी 1.5 इन्चमा यसरी चिन्ह लगाउने र यो साइडमा पनि 1.5 इन्च यसरी चारैतिर 1.5 इन्चको फरकमा लगाइसकेपछि चाहिँ अब हामीले यसलाई सिधा सिधा धर्को तानेर सेप दिने एकदमै सजिलो तरिकाले हजुरहरूले भर्खरै पो सिलाइ सिक्दै हुनुहुन्छ भने यसरी चाहिँ हजुरहरूले बस्ट पोइन्ट निकालेर अनि यसरी सेप दिनुभयो भने चाहिँ एकदमै सजिलो तरिकाले हजुरहरूले चाहिँ ब्लाउजको यो डट पोइन्ट चाहिँ बनाउन सक्नुहुनेछ है हेर्नु त एकचोटि फेरि रि गर्दै पनि हेर्न सक्नुहुनेछ एकदमै सजिलो हुन्छ यसरी सबैतिर यसरी सेप दिइसक्यो भने त मेरो कति सजिलो एकैचोटि बन्यो यसरी बनिसकेपछि चाहिँ अब हामीले यो ब्लाउज कटिङ गरिदिनुपर्ने हुन्छ यहाँबाट यो पोइन्टबाट राखेर चाहिँ हेर्नुहोस् त मैले कटिङ गर्दा काखीको अघिल्लो पाटामा कटिङ गरेको छु यसको तल मेन भित्री पाटामा चाहिँ कटिङ गरेको छैन है अब पछाडि पाटा लिने पछाडि पाटा चाहिँ यसरी बन्द भागमा आफू साइडमा बन्द भाग राख्नुपर्ने हुन्छ र अगाडिको पाटा यसरी छापिदिने यसरी राखेर यसलाई मिलाएर छाप्ने छाप्दाखेरि चाहिँ हामीले हेर्नुपर्छ कि यो हाम्रो हुक हाइपट्टि चाहिँ हाम्रो यता हाफ पोइन्ट राख्नु ओरो हुनुपर्छ र कलरवाला कुर्तीमा चाहिँ होस् या ब्लाउजमा होस् हामीले 1 इन्च चाहिँ एक्स्ट्रा पछाडि पाटामा यसरी कटिङ गर्नुपर्छ यसरी पछाडि पाटामा कटिङ गर्दा चाहिँ
यो 2.5 इन्च हाम्रो गलाको चौडाइ लिएको छौं त्यसलाई चाहिँ यसरी नै लिने र हल्का यहाँ गोलाई शेप दिने 1 इन्चमा अनि त्यसपछिबाट यहाँ आनेर चाहिँ यसरी यसलाई पनि पछाडी बाटामा पनि 1/2 इन्च यसरी डाउन गर्ने है यसरी अनि यो हाम्रो यो यसमा बराबर यसरी अब शेप दिएर यहाँ जतिको लाइन छ यो पछाडी बाटाको काखी शेप हुन्छ यसरी मैले कटिङ गरेको छ नि यसरी कटिङ गर्नु भयो भने चाहिँ तपाईको कहिले पनि काखी लामो छोटो हुँदैन र धेरै पनि हुँदैन काखी अब यसरी शेप दिसकेपछि अब यसलाई पनि म यसरी नै कटिङ गर्दिने छु हाम्रो कलर वाला कुर्तीमा चाहिँ मेन चीज भनेको पहिला तिरा माथि 1 इन्च एक्स्ट्रा राख्नै पर्छ त्यही नै हो हाम्रो मेन इन्च नै हाम्रो यसको तिरा हुनेछ है अब 1/2 इन्च एक्स्ट्रा कम गरेर चाहिँ म फेरि तल ल 1/2 इन्च एक्स्ट्रा कम गर्दिन्छु अनि त्यसपछिबाट अगाडिको बाटामा भन्दा पछाडी बाटामा चाहिँ 1/2 इन्च एक्स्ट्रा कम गर्नुपर्छ तल साइडमा किनभने क्रीज हाल्दा चाहिँ हाम्रो कम हुन्छ नि त अनि यसको कम्मर चाहिँ 28 हो 28 लाई 4 भाग गर्दा 7 इन्च आउँछ 7 इन्च लिने 1 इन्च एक्स्ट्रा डट पॉइंट र 1.5 इन्च यसको सिलाई भाग लिने है अनि छातीमा चाहिँ 4 ले भाग गरेर 32 लाई 8 इन्च आउँछ र 1.5 इन्च एक्स्ट्रा सिलाई भाग र दुवै लाइनलाई यसरी मिलाइदिने यसरी मिलाइदिसकेपछि अब यो साइडको पनि 1/2 इन्च एक्स्ट्रा बढी भयो त्यसलाई पनि कटिङ गर्दिने अनि यहाँनेर चाहिँ 3.5 इन्च लिने यसरी पछाडी पाटामा क्रिजको लागि अनि यहाँ 5 इन्चमा यसरी चिन्ह लगाएर यसलाई सिधा लाइन बनाएर यसलाई पनि 1 इन्च यता 1/2 इन्च अनि यता नै 1/2 इन्च लिएर यसरी शेप दिने यो है हाम्रो यसरी डट पॉइंट पछाडी पाटामा अब यसलाई पनि हामीले सबै कटिङ गर्दिने यति नै हो पछाडी पाटामा चाहिँ हामीले अब केही गर्नु पर्दैन यतिमा यसलाई कटिङ गरे पुग्छ ब्लाउज चाहिँ कलर वाला कुर्तामा चाहिँ हामीले पछाडी पाटामा चाहिँ सिर्फ 1 इन्च एक्स्ट्रा राख्ने अनि यसरी नै गलामा माथि तिरा यो काखी भन्दा माथि चाहिँ 1 इन्च एक्स्ट्रा राखेर यसरी कटिङ गर्दिने हाम्रो पछाडी पाटाको चाहिँ रेडी भयो अब हाम्रो यो अगाडि पाटा र पछाडी पाटा चाहिँ मैले दुवै पट्टि रेडी गरिसके पछाडी पाटाको चाहिँ गल्ला सल्ला केही हुँदैन यो अगाडि पाटामा चाहिँ यो गल्ला हुन्छ यो गल्ला हामीले कटिङ गर्दिन सक्छौँ अब म बाहुला कटिङ गर्दैछु बाहुलाको लागि बाँकी कपडा चाहिँ यसरी 2 फोल्ड गरेँ त्यसपछि फेरि अर्को फोल्ड गर्दा चाहिँ यो 4 फोल्ड हुन गयो यो चाहिँ पुरा बाहुला फुल लम्बाइको बाहुला हो हजुरहरूले पुरा लम्बाइको बाहुला पनि कटिङ गरेर देखाउनु भन्नुभएको थियो अनि बन्द भाग चाहिँ हेर्दा मेरो साइडमा छ अनि त्यसपछिबाट अब यसको लम्बाइ आफूलाई कति चाहिन्छ लम्बाइ लिने पहिला यहाँ माथि 20 इन्चमा यसरी यहाँनिर चिन्ह लगाउने यसरी यहाँ 20 इन्चमा चिन्ह लगाउने मेरो चाहिँ 20 इन्चको लम्बाइ हो पहिला चाहिँ बराबर यसरी 20 इन्चमा चिन्ह लगाउने यहाँ माथि चाहिँ है यसरी 20 इन्चमा लम्बाइ लगाइसकेपछि अब फेरि यहाँ यसरी यहाँ नापेर यता चाहिँ खुल्ला भाग छ नि यसरी 20 इन्च नापे अनि कपडा चाहिँ कति छ भने छातीलाई 4 भाग गरेर 32लाई 4 भाग गरेर 8 इन्च मैले पुरा कपडा लिएको छु यसरी कपडा लिँदा चाहिँ हामीले ब्लाउजको कपडा लिँदा चाहिँ जहिले पनि यसरी छातीलाई 4 भाग गरेर कपडा लिने 4 दोबरमा है अनि त्यसपछिबाट लम्बाइ अब 20 इन्चमा हामीले चिन्ह लगाएको छौँ अब त्यसमा माथि ब्लाउजमा जोड्नको लागि 1/2 इन्च चाहियो र तल फोल्ड गर्नको लागि 1-1.5 इन्च चाहियो यसरी लिनुपर्छ है हामीले कपडा चाहिँ 1/2 इन्च माथि कुम जोड्न त्यसपछिबाट यहाँनिर 1.5 इन्च फोल्ड गर्न यसलाई पनि अब सिधा लाइन तानिदिने यसरी यता पनि यसलाई सिधा लाइन तानिदिने सिलाइ भागलाई पनि यसरी सिधा लाइनलाई भाग तानिसकेपछि अब आफ्नो मोता कति छ त्यही अनुसार मेरो चाहिँ 7 इन्च 3.5 इन्च मोता र 1.5 इन्च एक्स्ट्रा सिलाइ भाग अब यसलाई चाहिँ यसरी सेप दिनुपर्छ अनि अब यहाँ माथि खुल्ला भागपट्टि बन्द भागपट्टि होइन कि खुल्ला भागपट्टि चाहिँ हामीले यहाँबाट चाहिँ 2.5 इन्च तल झार्नुपर्छ 32 साइजको लागि भएर 2.5 इन्च यदि 34-36 छ भने चाहिँ त्यही नापअनुसार चाहिँ हजुरहरूले तल यसलाई काखी झार्न सक्नुहुनेछ 3-3.5 इन्चसम्म 32 भएको भएर मैले 2.5 इन्च झारेको छु र यसलाई यसरी हल्का गोलाइ सेपमा यसरी दिएको छु है यसरी अब यति सेप दिइसकेपछि पुरा कपडा त हामीले 32 लिएको 32लाई 4 भाग गरेर 8 इन्च कपडा लिएको छौँ नि त्यही पनि अब यसको फिटिङ चाहिँ कसरी लिने भन्दाखेरि हाम्रो ब्लाउजको चाहिँ पछाडि पाटा लिने पछाडि पाटामा चाहिँ छातीलाई यसरी ठ्याक्कै आफ्नो छातीको चाहिँ 4 भाग लिएर यहाँ सेप यसरी दिने सिलाइ भाग एक्स्ट्रा सेप दिने र यहाँदेखि यहाँसम्म यसलाई नाप्ने इन्च टेपले यसरी नाप्दा चाहिँ कति छ त्यही चाहिँ हामीले यहाँनिर राख्नुपर्छ मेरो चाहिँ 6.5 इन्च आएको छ 6.5 इन्चमा म यसरी चिन्ह दिनेछु र यसलाई चाहिँ अब यहाँनिर सेप दिनेछु फिटिङमा यसरी सेप दिने यसो गर्दा चाहिँ तपाईँको ब्लाउज चाहिँ एकदमै फिटिङ र राम्रो पनि हुन्छ अनि पछाडि हाम्रो एक्स्ट्रा सिलाइ भागलाई पनि यसरी फिटिङ दिने र अब हाम्रो बाहुला चाहिँ कटिङ गरिदिने यहीँनिर यसरी कटिङ गरिदिइसकेपछि अनि हाम्रो बाहुला पनि रेडी हुनेछ
यसरी नै हजुरहरुले हरेक थरीको बाउला चाहिँ कटिङ गर्न सक्नुहुन्छ यसै गरेर हाफ बाउला पनि कटिङ गर्न सक्नुहुन्छ यसै गरेर क्वार्टर बाउला पनि कटिङ गर्न सक्नुहुन्छ यसै गरेर फुल बाउला कुर्ताको लागि या ब्लाउजको लागि सबैको लागि चाहिँ यसै गरेर ब्लाउज कटिङ गर्न एकदमै बाउला कटिङ गर्न एकदमै सजिलो हुनेछ है अब यसरी चाहिँ हाम्रो यो चार पल्लामा छ नि अब यहाँनिर बिचमा चाहिँ यसरी थोरै कैँचीले चाहिँ यसरी चिन्ह लगाइदिने यहाँनिर है अनि त्यसपछि यो चार पल्लामा छ यहाँ पनि यसरी चिन्ह लगाइदिने यहाँबाट हाम्रो फिटिङको लाइन जाने भनेर त्यसपछि दुई पल्लामा राख्ने यो अब हाम्रो दुई पल्लामा मात्रै छ यो साइडमा चाहिँ हल्का हाफ इन्च फेरि यसरी चाहिँ सेप दिने यो सेप दिएकोपट्टि चाहिँ हाम्रो अगाडिपट्टिको पाटामा हुनुपर्छ है यो सेप चाहिँ यसरी सेप दिइसकेपछि अब हाम्रो फुल बाउला कटिङ पनि रेडी भयो यसै गरेर मैले चाहिँ आज कलरवाला ब्लाउज पनि हजुरहरूलाई कटिङ गरेर देखाएको छु यसमाले के बुझ्नु भएन कमेन्ट पनि गर्नुहोला र हजुरहरूले कसरी कटिङ गर्नुहुन्छ त्यो पनि भन्नुहोला यसै गरेर थुप्रै भिडियोहरू म हाल्नेछु सिम्पल सिम्पल ब्लाउजहरू कटिङ गर्न कलरवाला ब्लाउज कटिङ गर्न सबै भिडियोहरू हजुरहरूलाई सजिलो होस् भनेर कटिङ गर्दै म अपलोड गर्नेछु अनि यसपछि अब हामीले चाहिँ यो अगाडि पाटाको चाहिँ गला पनि कटिङ गरिदिन सक्छौँ हजुरहरूलाई चाहिँ कस्तो गला मनपर्छ त्यही अनुसारले भी गला मन्दिर गला हजुरहरूले यसमा जस्तो पनि गला कटिङ गर्न सक्नुहुनेछ र गला कटिङ गरिसकेपछि यसलाई पट्टीले बाँच्न पनि सकिन्छ या यसमा पाइपिङ पनि लगाउन सक्नुहुनेछ हजुरहरूलाई चाहिँ कस्तो इच्छा लाग्छ त्यही अनुसारले कटिङ गर्न सक्नुहुनेछ सेप दिन सक्नुहुनेछ बाउलाको है अनि यो काखी पनि यसरी अगाडि पाटा को पट्टि यो काखीहरू चाहिँ जहिले पनि पछाडि पाटा निकालिसकेपछि मात्रै यसरी यो पछाडि पाटाको यसरी छाट्नुपर्छ है नभए अगाडि नै हामीले यो छाटेर पछाडि पाटामा चाहिँ सेप यो छापेर कटिङ गर्यो भने चाहिँ हाम्रो काखी लामो पनि हुन्छ ठुलो हुन्छ राम्रो बिग्रिन्छ कपडा त्यही भएर जहिले पनि अगाडि पाटाले पछाडि पाटा छापिसकेपछि मात्रै काखी सेप दिनुहोला है आजको भिडियो कस्तो लाग्यो मन परेमा एक लाइक पनि गरिदिनु होला र एक सेयर पनि गरिदिनु होला र सब्सक्राइब नगरिकन हेर्नुभएको छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला यो चाहिँ मैले गलाको लागि यो तेर्सो पट्टी कटिङ गरेको हजुरहरूले चाहिँ यसै गरेर पट्टी कटिङ गरेर यसमा